लिपुलेखमा चिनले गरेको गल्ती सच्याउन चिनिया विदेश मन्त्रीलाई ज्ञापन पत्र। दार्चुलाको लिपुलेखको विषयमा चिनले गरेको गल्तीलाई सच्याउन माग गर्दै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले चिनिया विदेश मन्त्रीलाई ज्ञापन पत्र बुझाएको हो। चिनिया प्रधानमन्त्री र भारतीय प्रधानमन्त्रीले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिलाई स्मरण गराउँदै उक्त गल्ती सच्याउन मागसे चिनिया विदेश मन्त्री वाङ यीलाई ज्ञापन पत्र बुझाएको हो। सन् 2015 मे 15 चीन र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा जारी गरेको प्रेस विज्ञप्तिलाई स्मरण गराउँदै उक्त कार्य गलत भएको दावी गरेको छ। नेपालका भूमि लिपुलेखको विषयलाई दुई शक्तिशाली राष्ट्रहरूले नेपालको अनुमति बिना नै गरिएको उक्त निर्णयको ग्रेटर नेपालले अहिले पनि खोद भर्सना गरिरहेको पनि ज्ञापन मार्फत स्पष्ट पारेको छ। सन् 2015 मे 15 चीनको राजधानी बेजिङमा भारतीय प्रधानमन्त्री र चिनिया प्रधानमन्त्रीले जारी गरेको प्रेस विज्ञप्तिमा नेपालको भूमि लिपुलेखलाई चीन र भारत बीचको अन्तर्राष्ट्रिय व्यापार नाका बनाउने उल्लेख गरिएको थियो। नेपालको भूमि प्रयोग गर्दा नेपालको जानकारी बिना नै छिमेकी देशहरूले गरेको निर्णयले नेपालीको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथि अतिक्रमण र हस्तक्षेप गरेको मोर्चाको ठहर समेत रहेको छ। नेपालको सहमति र अनुमति बिना गरिएको उक्त निर्णयको ग्रेटर नेपालले अहिले पनि खोद भर्सना गरेको ज्ञापन पत्रमा स्पष्ट पारेको छ। लिपुलेख चीन र भारतले गरेको निर्णयलाई दुःखदायी घटनाको संज्ञा दिँदै चिनिया विदेश मन्त्री वाङ यीले नेपालको भूमि लिपुलेख प्रकरणमा भएको गल्ती चीनको पक्षबाट सच्याउने सार्वजनिक वचनबद्धता गर्नुहुने अपेक्षा समेत गरिएको थियो। दार्चुलाको लिपुलेखमा नेपाल चीन सिमाना छुट्याउने स्तम्भ रहेको स्थान नेपाल भारत र चीनबीचको त्रिदिश बिन्दु हो, तर त्रिदिश बिन्दु हो भन्ने स्थापित हुनै नसक्ने अवस्थामा लिपुलेखमाथि चीन र भारतले अन्यथा निर्णय गर्नु घोर आपत्तिजनक विषय भएको मोर्चाले ज्ञापन पत्रमा उल्लेख गरेको छ। नेपाल चीन र भारत बीचको त्रिदिश बिन्दु लिम्पिया धुरा हो भन्ने जानकारी हुँदाहुँदै चीन र भारतले लिपुलेखको कुमारित्व भङ्ग गर्ने चेष्टा गर्नु नेपाल र नेपालीका निम्ति सह्य नहुने ज्ञापन पत्रमा उल्लेख समेत रहेको छ। साथै नेपालका परराष्ट्र मन्त्रीले समेत आफ्ना समकक्षी सङ्घको वार्ताको क्रममा यो विषयलाई पनि एजेन्डा बनाउन ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणेन्द्र नेपालद्वारा हस्ताक्षरित ज्ञापन पत्र मार्फत आग्रह गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने नेपालको नयाँ नक्साबारे चीनसँग प्रष्ट कुरा राख्छु भन्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा सार्वजनिक गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चीन भ्रमणबारे छलफल गर्न सर्वदलीय बैठक आह्वान गरेका थिए। बैठकमा बिहान सिंहदरबारमा बसेको थियो भने प्रधानमन्त्रीले बैठकमा गत 21 अगस्तमा उत्तरी छिमेकी चीनले जारी गरेको नक्सालाई लिएर आफू गम्भीर रहेको समेत बताएका छन्। उनले दलका शीर्ष नेताहरूलाई भने नयाँ नक्साबारे म गम्भीर छु, यस विषयमा मैले प्रष्टसँग कुरा राख्छु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। असोज पहिलो सत्ता हुन लागेको चीन भ्रमणलाई लिएर संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग सिंहदरबारमा आयोजित बैठकमा उनले यस्तो बताएका हुन्। बैठकमा दलका नेताहरूले भ्रमणमा जाँदा चीनद्वारा भर्खरै जारी भएको नक्सामा ध्यान दिनुपर्ने कुरा उठाएका हुन्। उनीहरूले यसबारेमा चीनसँग कुरा गर्न भनेपछि प्रधानमन्त्रीले आफू गम्भीर रहेको जवाब समेत दिएका हुन्। उनले यसबारेमा म गम्भीर छु, नेपालको पारित भइसकेको नक्साबारेमा प्रश्न पारिसकेको छु। उनले भने हामीले संसदबाट जारी गरेको नक्साको छिमेकीहरूले सम्मान गर्नुपर्ने कुरा प्रश्न पारिसकेका छौँ, तपाईँहरूको सुझावलाई मनन गर्दै यसबारेमा थप कुरा राख्नेछु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। चीनले नेपाललाई शङ्का गर्न थाल्यो, अर्कै सेक्युरिटी अम्ब्रेलातिर जान लाग्यो भन्दैछ एमाले भन्दै आज प्रमुख प्रतिपक्ष नेकपा एमाले नेपालसँगको सम्बन्धलाई लिएर उत्तरी छिमेकी चीनले अनेक आशंका गर्न थालेको जनाएको छ। सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा एमालेको तर्फबाट आफ्ना भनाइ राख्ने क्रममा उपमहासचिव प्रदीप गेवालीले चीनले नेपाललाई आशंकाको नजरले हेर्न थालेको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असोजमा हुन लागेको अमेरिका र चीन भ्रमणबारे छलफल गर्न बोलाएको बैठकमा एमालेको तर्फबाट बोल्दै गेवालीले यस्तो बताएका हुन्।
उपमा सचिव गेवालीले प्रधानमन्त्रीले आसन्न चीन भ्रमणको विषयलाई लिएर सुझाव मागेपछि आफूले विश्वास बटुलेर आउन सुझाव दिएको पनि सञ्चारकर्मीहरूलाई बताएका हुन्। नेपालसँगको सम्बन्ध सन्तुलित छिमेकी नीतिको बाटोबाट अन्यत्र लागेको शंका चिनियाहरूले गरिरहेको भन्दै त्यसलाई प्रधानमन्त्रीले चिर्नुपर्ने पनि बताएका छन्। प्रधानमन्त्रीले आसन्न चीन भ्रमणको विषयलाई लिएर सुझावहरू माग्नु भएको छ भने पछिल्लो समय चीन नेपाल सम्बन्धमा विश्वासको सङ्कट देखिएको छ। चिनिया मित्रहरूको मनमा नेपाल कतै सन्तुलित छिमेकी सम्बन्धको बाटोबाट अन्यत्र लागेको भन्ने शंका देखिएको छ उनले भनेका छन्। नेपालले चीन सम्बन्धलाई कम प्राथमिकता दिएको हो कि नेपालमा भइरहेको चिनिया लगानीलाई निरुत्साहित गर्न खोजेको हो कि वा अरू कुनै सेक्युरिटी अम्ब्रेलातिर जान खोजेको हो कि भन्ने परेको छ। उनले चीनमा नेपालप्रति बढेको अविश्वासलाई चिर्ने काम प्रधानमन्त्रीले असोज पहिलो साताको भ्रमणमा गर्नु जरुरी रहेको पनि बताएका छन्। नेपाल असंलग्न परराष्ट्र नीतिको पक्षमा छ भन्ने पक्षमा प्रधानमन्त्रीले कुरा राख्नुपर्छ भन्ने मैले आग्रह गर्छु उनले भनेका छन्। उच्चस्तरीय भ्रमणको क्रममा जे समझदारी भएका छन् तिनको कार्यान्वयनमै केन्द्रित हुनुपर्छ भनेका छौँ उनले भनेका छन्। गेवालीले उच्चस्तरीय भ्रमणको क्रममा यसअघि भएका सम्झौता कार्यान्वयनमा जोड दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेको पनि उल्लेख गरेका छन्। छिमेकी राष्ट्र भारत र छिमेकी राष्ट्र चीन दुवैले नेपालबाट विश्वास गुमाउँदै गएका छन् भन्दै आज परराष्ट्रविद पाण्डेले यस्तो कुरा सार्वजनिक गरेका छन्। परराष्ट्रविद रमेश नाथ पाण्डेले दुवै छिमेकी देश चीन र भारतले नेपालसँग विश्वास गुमाउँदै गएको बताएका छन्। पाण्डेले दुवै देशले नेपालप्रति विश्वास गर्न छोडिरहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुवै देशको विश्वास बटुल्ने काम गर्नुपर्ने समेत बताएका छन्। उनले छिमेकी देशले कूटनीतिक रूपमा स्पष्ट गर्दा गर्दै अब सार्वजनिक रूपमा व्यक्त गर्न थाल्नुले झनै चिन्ता थपिएको उनले बताएका छन्। नेपालको दुवै छिमेकी देशसँग विश्वासको सञ्चित निरन्तर घट्दै गएको छ। दुवै देश हाम्रा छिमेकीले उनीहरूको चाहना सुरक्षित छैन भन्ने अनुभूति गरेका छन्। त्यसलाई उनीहरूले कूटनीतिक रूपमा स्पष्ट गर्दा गर्दै अब सार्वजनिक रूपमा व्यक्त गर्न थालेका छन्। उनले भने उनीहरूको व्यवहारबाट देखिन्छ, त्यसैले सहसचिव स्तरबाट हुनुपर्ने वार्ताका कुराहरू योजनाका कुरा गर्ने सट्टा प्रधानमन्त्रीजीले दुवै छिमेकीसँग विश्वासको वातावरण बनाउनु पर्छ भन्दै उनले यस्तो सुझाव दिएका हुन्। परराष्ट्रविद पाण्डेले सहसचिव स्तरबाट हुनुपर्ने वार्ता र योजनाका कुरा गर्ने सट्टा प्रधानमन्त्रीजीले दुवै छिमेकीसँग विश्वासको वातावरण बनाउनु पर्ने समेत उनले बताएका छन्। त्रिदेशीय सिमानामा 35 वर्षदेखि परम्परागत व्यापार भारत मालामाल, नेपालमा शून्य व्यापार। नेपाल भारत र चिनको त्रिदेशीय सीमा क्षेत्रमा 35 वर्षदेखि परम्परागत व्यापार चल्दै आएको छ। भारत र चिनबीच चल्दै आएको यस्तो व्यापार चिनको ताक्लाकोट बजारमा हुँदै आएको हो। परम्परागत रूपमा हुँदै आएको भारत र चिनको व्यापार भारतबाट अतिक्रमित नेपाली भूमि कालापानी र लिपुलेक क्षेत्र भएर हुँदै आएको छ। भारतको उत्तराखण्ड राज्यको पिथौरागढको क्षेत्र भएर भारतीय व्यापारीहरू व्यापार गर्न ताक्लाकोटसम्म पुग्दछन्। चिनको त्रिदेशीय नाका क्षेत्रमा हुने व्यापार भारत चिन सरकारले गरेको व्यापार सम्झौतापछि भारतसँग बढेको छ भने नेपालसँग विगतमा हुने गरेको व्यापारमा समेत न्यूनता आएको छ। दुई देशबीच व्यापार सम्झौता भएदेखि 5 महिनासम्म भारतीय र चिनियाँ व्यापारीहरूबीच व्यापार हुने गर्दछ भने नेपाली व्यापारीहरूले विगत झन्डै 10 वर्षदेखि चिनियाँ सामान दार्चुला ल्याउन सकेका छैनन्। चिनिया सीमावर्ती बजार ताक्लाकोट जोड्ने बाटो नै नभएका कारण ताक्लाकोट दार्चुला व्यापार शून्यमा झरेको छ। विगत 25 वर्षदेखि ताक्लाकोटको गुल्त्या गाउँमा व्यापार गर्दै आएका दार्चुला थिम्पु महर बताउँछन्, पञ्चायतकालमा तत्कालीन राष्ट्रिय पञ्चायत सदस्य बहादुर सिंह एतवालको पालामा निर्माण भएको दार्चुला टिङ्कर गोरेटो बाटोको मर्मत र पुनर्निर्माण नहुँदा ताक्लाकोट दार्चुला व्यापार बन्द नै भएको, विगतमा ताक्लाकोटबाट सरसामान ल्याई व्यापार गर्ने दार्चुला खलङ्गा व्यापारी जयसिंह महरले बताउनु भएको हो। बाटो नै छैन, भरिया लगाएर सामान ल्याउन खोज्यो भने पनि नेपालतिर भन्सार नहुँदा ताक्लाकोटबाट खलङ्गा सामान ल्याउन सकिन्न, तयारी पोसाकका व्यापारी समेत रहेका महरले जानकारी दिनुभएको हो।
पाँच वर्ष पहिलेसम्म पनि चिनिया सामानका लागि सीमावर्ती भारतीय नागरिकहरू खलङ्गा आउने गरेको स्मरण गर्दै दार्चुला उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुरेश थापा अहिले खलङ्गाको व्यापारीहरूले भारतीय सीमावर्ती बजारबाट चिनिया सामान ल्याउनु परेको बताउँछन्। भारतबाट चिनिया सामान ल्याउन महँगो समेत हुने गरेकाले टिङ्करबाट बाटो निर्माण गर्नुको विकल्प नभएको उनले बताएका छन्। 2056 दार्चुला टिङ्कर गोरेटो बाटो पूर्ण रूपमा बन्द भएको भए पनि 2063 भरिया मार्फत चिनिया सामान खलङ्गा ल्याउने गरेको बताउँदै व्यापारी जैसे महर त्यसपछि भने भन्सार नतिरेको भन्दै प्रहरीले ताक्लाकोटको सामानमा कडाई गरेपछि ताक्लाकोटसँगको व्यापार पूर्ण रूपमा बन्द भएको बताउँछन्।